你说去了个班的人，你上去。老周，你好。那要不你上车来过来？राजपति सरकारले मेरो पहिले दिन पनि आइरहनु भएको छ र आफ्नो छोटो विचार यो अभियान प्रतिको आफ्नो एउटा विचार व्यक्त गरिदिनु न म पञ्च जिल्ला हुन भन्न चाहन्छु नमस्कार सबैले भनेको यो टिमलाई तपाईँको जति कठिन भएको छ सबै टिमलाई सम्पूर्णलाई बधाई छ धन्यवाद एउटा सरसफाइको लागि बाबुले सरसफाइको लागि यति लाग्नु भएको छ कठिन भएको छ र चाहिँ एउटा तिमीहरू हुन्छ नि मैले भगवान्ले पनि काम तपाईँले गर्नुभएको छ यसको लागि चाहिँ धन्यवाद छ बडो र बरु हामीले हेर्दाखेरि पनि थाहा हुन्छ बागमा त पहिला कस्तो थियो ठुलो हिँड्दाखेरि पनि बाटो हिँड्दा पनि हिँड्नु नसक्ने अवस्था थियो तर अहिले हेर्नुहोस् मजाले जहाँ खोला जहाँ बागमा थियो त्यहाँ साइडमा चाहिँ अब हरियाली छ होइन बस्ती बसेको छ बाटो राम्रो बनेको छ हिँड्न लायकको भएको छ सो यसको श्रेय तपाईँहरू जान्छ यसको लागि धन्यवाद यस्तै काम गर्दै जाउँ र मलाई पनि बेला बेलामा चाहिँ राम्रो काम एउटा चाहिँ पुण्य काम चाहिँ गर्नको लागि चाहिँ र चाहिँ बोलाइराख्नुहोस् म आइरहेको छु थ्याङ्क यू धन्यवाद र हामी आज पलजी र पूजाजीको तर्फबाट हामी बागमती किनारमा वृक्षारोपण पनि गर्दैछौँ र उहाँको चलचित्रमा यस्तो गीत गाउँछु 2 फागुन 13 गतेदेखि अल नेपाल रिलिज हुँदैछ र त्यो सिनेमालाई पनि यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिन म अनुरोध गर्न चाहन्छु सबैजना नेपाली सिनेमालाई पनि माया गरौँ र अब हामी सफाइ अभियान लगतै हामी चाहिँ वृक्षारोपण गर्छौँ धन्यवाद यो त के हो र पहिला हेर्न सक्दैन हामी इन्टरभ्यू दिन सबै शरीरमा 9 वर्ष लाग्छ ए हो 9 वर्ष भयो क्याम्पेनिङ सुरु भएको सबै लाग्छ बाँसहरू लुगाहरू हेर्नुहोस् न प्लास्टिकहरू यति फेर्छ यहाँ अहिले 3-4 वटा कुकुरहरू यहाँ छन् हामी गाडीमा हेर्नुहोस् बिरालो गाडीमा मरेको कुकुर ल्याएर यहीँ फाल्नु हेर्नुहोस् उतातिर गएर फेर सागर नफाल्नुहोस् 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 नफा नफालिदिनुहोस् डोको नफालिदिनुहोस् डोको नफालिदिनुहोस् बिस्तारै बिस्तारै गर्नुहोस् एकैछिन ल फेरि 9 वर्ष अगाडि फर्केर
हाम्रो अभियन्ताहरूको बर्थडे पनि र सँगसँगै अब यो प्रचारात्मक रूपमा त होइन तर पनि उहाँको सिनेमा पनि नजिक आउँदैछ अहिले नेपाली सिनेमा यो विविध कारणले गर्दा होइन कोभिडको कारणले गर्दा अवस्था चाहिँ त्यति राम्रो छैन त्यस कारणले त्यो सिनेमालाई पनि एक प्रकारले राम्रो एउटा हाम्रो तर्फबाट हामी त एउटा सोसियल क्याम्पेनिङ गरिरहेछौँ र हाम्रो उद्देश्य भनेको धर्म रीतिरिवाज संस्कृति यो देशको संरक्षण होस् भन्ने उद्देश्य पनि हाम्रो हो त्यस कारणले नेपाली फिल्म पनि एउटा प्रमोसन हुनुपर्छ एउटा सबैले चाहिँ माया गर्नुपर्छ भन्ने उद्देश्य पनि हो त्यो पनि कारण छ भने सँगसँगै चाहिँ आज वृक्षारोपण हाम्रो पलजी र पूजाजीको बाहुलीबाट हामी वृक्षारोपण गर्दैछौँ यो हाम्रो लागि बागमती सफाइ अभियानको लागि पनि गौरवको विषय हो र अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हिमालमा हिउँहरू पग्लिरहेको अवस्थाहरू छ समुद्र तातिरहेको अवस्थाहरू छ त्यस कारण यो अवस्थालाई अलिकति भए पनि एउटा सन्देश दिउँ भन्ने उद्देश्य लिएर आज हामीले पलजी पूजाजी र हाम्रो दुईजना बर्थडे गर्ल हुनुहुन्छ एकजना यता हुनुहुन्छ हामी चाहिँ हरेक अभियान बर्थडे मा चाहिँ वृक्षारोपण गर्ने गरेका छौँ ताकि हामीले एउटा पृथ्वीलाई बचाउनको लागि सानो पनि योगदान गरौँ भन्ने उद्देश्य लिएर आज कार्यक्रम चाहिँ खासै रहेको छ धन्यवाद हजुर यता फर्केर गफ हुनु यता एन्ट्री है त्यही त भने अरे तपाईँ रेडियोमेन मेरो फेर जान्छ कहाँबाट भनिदिनु हो नेवारी गीतहरू थारू गीतहरू हामीले बनाएको छौँ 13 गते आउँदैछ भनेर त्यही एक फिल्मको लागि कुन ठाउँ कुन मेरो हुन्छ किरण भाइ भाउ भाइको पूजा शर्मा आज चाहिँ हामी हाम्रो पल अनि पूजाजी
को तर्फबाट यो वातावरण संरक्षणमा के योगदान होस् भन्ने उद्देश्य लिएर हामी प्लान्टेसन गर्दैछौँ। सर्वप्रथम आज फेरि पछाडि यही लेभलमा गए त पराकिलो भएर सबैलाई आउनु अहिले त मिलाइरहेको छ नि त।